टेलिभिजन देश न्यूजको आजको श्रृंखलामा तपाईलाई धेरै स्वागत छ। म सुनील कोइराला। आज पनि उही विषय सन्दर्भ जोड्ने र प्रस्तुत गर्ने गरी हामी उपस्थित भएका छौं, जहाँ समग्र संचार क्षेत्र र संचारकर्मीहरू, स्वतन्त्र पत्रकारहरू अहिले आन्दोलनमा उत्रिएका छन्, संघर्षमा उत्रिएका छन्, आफ्नो हक अधिकार रक्षाको लागि, त्यो भन्दा आफ्नो जीव र आफ्नो भौतिक सुरक्षाको लागि भन्दै। यो यसभन्दा अगाडि पटक पटक उठिरहेका मुद्दा, विषय र मागहरू रहेका थिए। भौतिक सुरक्षाको ग्यारेन्टी हुनुपर्छ, स्वतन्त्र पत्रकारिताको व्यवस्था वा वातावरण मिलाउनुपर्छ राज्यले भनेर उठिरहेका बहसहरू थिए। तर पछिल्लो क्रममा पुनः एकपटक समग्र सञ्चार क्षेत्र र पत्रकार जगत झुरमुराउन थालेको छ र उठ्न थालेको छ। त्यो मूलत सरकार र प्रधानमन्त्रीको अभिव्यक्तिको विरुद्धमा यो क्षेत्र वा पत्रकार वा सञ्चार क्षेत्र एकताबद्ध भएको हो र सङ्घर्ष र आन्दोलनका कार्यक्रमहरू सार्वजनिक भएको हो। विषय त्यही हो जो हामीले लगातार उठान गरिरहेका छौँ, जोडिरहेका छौँ। दैलेखका पत्रकार डेकेन्द्र थापा हत्या प्रकरण, जो 8 वर्षपछि हत्याका आरोपीहरूलाई त्यहाँको स्थानीय प्रहरी प्रशासनले ती आरोपी वा अभियुक्त जसमाथि आरोप लगाइएको थियो हत्याको, उनीहरूलाई 8 मध्ये 5 जनालाई नियन्त्रणमा लिएर कारवाही र अनुसन्धानको प्रक्रिया जसरी अगाडि बढाइरहेको थियो, त्यसका विरुद्ध एकाएक प्रधानमन्त्रीबाट जस्तो प्रकारको ठाडो आदेश पुगेको छ त्यहाँ, र अनुसन्धान प्रक्रिया जसरी स्थगित भएको छ, रोकिएको छ दबावसँगै, र यता प्रधानमन्त्रीको जस्तो अभिव्यक्ति आएको छ कि उनीहरूमाथि झुट्टा आरोप लगाइएको छ, झुट्टा मुद्दा लगाइएको छ, उनीहरू हत्यामा संलग्न थिएनन् भनेर जुन प्रकारको बचाउ गर्न खोजिएको छ, यसले समग्र सञ्चार क्षेत्र र पत्रकारहरू आन्दोलित भएका हुन्। उता दैलेखमा पत्रकारहरू स्वतन्त्रतापूर्वक आफ्नो कलम, आफ्नो आवाज प्रस्तुत गर्न सकिरहेका छैनन्। दिनदिनै डर र त्रास उत्पन्न भइरहेको छ, ज्यान मार्नेसम्मको धम्की दिएको छ भने यताबाट कार्यकारी प्रधानमन्त्रीले जसरी यो दण्डहीनतालाई प्रशय दिने खालको अभिव्यक्ति, त्यति मात्र होइन, जुन कानुनी प्रक्रिया अगाडि बढिरहेको थियो त्यसलाई स्थगित गर्ने खालको जुन आदेश त्यहाँ पुगेको छ, यसले निकै आक्रोशित बनेका छन् स्वतन्त्र प्रेसकर्मीहरू, सञ्चारकर्मीहरू। आज हामी यही विषय उठान गर्दैछौँ र पहिलो रिपोर्टमा प्रस्तुत गर्छौँ दैलेखमा अहिले के भइरहेको छ र यता प्रधानमन्त्रीको अभिव्यक्ति के थियो र त्यसपछि यता के भइरहेको छ, काठमाडौँमा के भइरहेको छ, दैलेखमा के भइरहेको छ, यति बेला यो रिपोर्टमा हामी देखाउँछौँ। यो दैलेखको पछिल्लो स्थिति र नियमित अवस्था हो। दैलेखका स्थानीय वासी र पत्रकारहरू हत्कडी लगाएका व्यक्तिलाई कारवाही गर्नुपर्ने माग गर्दैछन्। हत्कडी लगाएर बजार घुमाइएका यी व्यक्ति दैलेखका पत्रकार जेकेन्द्र राज थापा हत्याका मुख्य आरोपी लक्ष्मीराम घरती मगर हुन्। लक्ष्मीराम घरती मगरलाई विक्रम सम्बत 2061 साल साउन 27 गतेको पत्रकार जेकेन्द्र थापा हत्याको आरोपीका रूपमा बिहिबार पक्राउ गरिएको थियो। लक्ष्मीरामको बयान अनुसार पत्रकार जेकेन्द्र थापा निर्घात कुटेर जिउँदै गाडेर मारिएका थिए। स्वर्गीय पत्रकार जेकेन्द्रकी पत्नी लक्ष्मीको किटानी जाहेरीपछि जेकेन्द्र हत्याका मुख्य आरोपी हत्याको 8 वर्षपछि यसरी कानूनको कठघरामा उभिएका हुन्। घटनामा संलग्न भनिएका मुख्य आरोपी लक्ष्मीराम स्वयंले नै घटनामा आफ्नो संलग्नताको स्वीकार गरिसकेका छन् र प्रहरी बयानमा भनेका छन्, मलाई जेकेन्द्र हत्याको घटनाले धेरै सताएको थियो, कसलाई पोखौं कसलाई सुनाऊ भएको थियो, तर प्रहरीले मलाई पक्राउ भने गरेन। म जेकेन्द्रको आत्माको चिर शान्तिको कामना गर्दछु। जाहेरीकर्ताको किटानी जाहेरीको 8 वर्षपछिको आरोपीहरू पक्राउपछि थापा परिवारमा न्याय पाउने झिनो आशा त पलायो, तर आरोपीहरूलाई बचाउन देशका 2 माओवादी र देशकै कार्यकारी प्रमुख प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लागि परेका छन्।
आरोपीहरूलाई छुटाउन एकीकृत नेकपा माओवादी र नेकपा ड्याश माओवादीका जिल्ला स्तरीय नेताहरूबाट स्थानीय प्रशासनमा दबाब सिर्जना भइरहेको छ भने एकीकृत माओवादीले केन्द्रबाटै विज्ञप्ति निकाल्दै आफ्ना कार्यकर्ता रिहा गर्न सरकारसँग माग गरेको छ। अन्यथा द्वन्द निम्तन सक्ने उसको चेतावनी छ। केन्द्रमा विज्ञप्ति निकालिएको छ भने दैलेखमा दुवै माओवादीहरू धम्की दिँदै हिँडिरहेका छन्। धम्कीको विरोधमा अहिले स्थानीय पत्रकारहरू जीवधनको सुरक्षाको माग गर्दै तथा हत्याका आरोपी माथिको अनुसन्धानको निरन्तरता माग गर्दै दिनहुँ जसो जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालय घेराउ गर्दै आइरहेका छन्। पत्रकार डेकेन्द्र थापाको हत्या प्रकरणपछि दैलेख असुरक्षित भएको र पत्रकारहरूमाथि असुरक्षा बढेका जस्ता उजुरी अहिले दिनहुँ स्थानीय प्रशासनमा पर्ने गरेको छ। आफ्ना कार्यकर्ताको बचाउका निम्ति दुवै माओवादीले थापा परिवार र समाचार सम्प्रेषण गर्ने पत्रकारमाथि जे पनि हुन सक्ने भन्दै आक्रमणको चेतावनी दिँदै आएका छन्। दुई हजार एकसठी साउन 27 गते दुई दिनसम्म एकदमै बर्बरतापूर्ण तरिकाले यातना दिँदा पनि सास नभएपछि जिम्दै लगेर गाडिएको खुलासा भएको छ र त्यो घटनामा संलग्न आरोपीहरूलाई अहिले दैलेखको प्रहरीले नेपाल प्रहरीले चाहिँ साहस गरेर पक्रन सफल भएको छ र पक्रिसकेपछि एकीकृत नेकपा माओवादीका वरिष्ठ उपाध्यक्ष एवं नेपाल सरकारका प्रधानमन्त्री बाबुराम भट्टराईले आफ्ना कार्यकर्ताहरूलाई त्यसरी पक्राउ गरेकोमा आक्रोश व्यक्त गर्नुभएको छ। त्यो आक्रोशका विरुद्धमा हामी अत्यन्त आन्दोलित छौँ र हामीले न्यायको लडाइँ विगत 9 वर्षदेखि लडिरहेका छौँ र यति बेला न्यायको सङ्घारमा पुगिसकेका बेला पुनः सरकारबाट यस्तो दबाब आउनु राम्रो होइन, कानुनी राज्यको उपहास भएको हामीले महसुस गरेका का एकीकृत नेकपा माओवादी र नेकपा माओवादीका नेताहरू आफ्नो सोझा कार्यकर्तालाई फसाउन खोजेको र थप अन्य पत्रकारकै हत्या नै गर्नु परे पनि पछि नहट्ने जस्ता धम्की खुलेआम दिँदै हिँडिरहेका छन्। दैलेख जिल्ला अहिले मुठभेडको स्थितिमा पुगेको छ। कोही हतियारको दम्भ देखाउँदै हिँडिरहेका छन् भने स्थानीयवासी दोषीलाई सजाय दिनुपर्ने माग गर्दैछन्। दैलेखका पत्रकारहरू आफ्ना सहकर्मी थापाको हत्या र पक्राउ सम्बन्धी समाचार निष्फिक्री सम्प्रेषण गर्नुपर्ने माग गर्दै स्थानीय प्रशासन धाइरहेका छन्। डाक्टर प्रधानमन्त्री बाबुराम भट्टराईले जुन एक खालको दबाब सिर्जना गर्नुभयो त्यो दबाबका कारण दैलेखका सञ्चारकर्मी लगायत नागरिक समाजहरू उर्लिने परेको हो। यो दुई घण्टाको चक्काजाम तुरन्त अभियुक्तहरूलाई बयानका लागि तत्पर गराउनु पर्यो र मिसिल अगाडि बढाउनु पर्ने भन्ने हाम्रो माग हो। जबसम्म त्यो मिसिल तयार हुँदैन, हत्यारहरू कानुनी कडकडामा पुग्दैनन् तबसम्म हाम्रो आन्दोलन निरन्तर चलिरहनेछ भन्ने पनि हामी जानकारी गराउँछौँ र अन्तमा सम्पूर्ण महानुभावहरूलाई यो एकता जनाइदिन हुन अझ पनि अनुरोध गर्दछु र मेरा सञ्चारकर्मी साथीहरू र जिल्ला प्रहरी कार्यालय र न्यायालय कति पनि विचलित नहुन पनि आग्रह गर्दछु। डेकेन्द्र थापाको हत्यामा संलग्न भएका व्यक्तिहरूलाई यहाँको प्रहरी र प्रशासनले निकै उत्साहका साथ समातेको छ, हामी त्यसको स्वागत गर्न चाहन्छौँ। तर समातिसकेपछि पनि ती कठघराभित्र रहेका अभियुक्तहरूलाई
अहिलेसम्म न्यायोचित रूपमा छानबिन गर्न अवरोध पुर्याइराखेको छ। प्रधानमन्त्री बाबुराम भट्टराईले पनि यो विषयमा कडा आपत्ति प्रकट गरेको वक्तव्य दिनुभएको छ। त्यसको लागि हामी दैलेखका सञ्चारकर्मीहरू एकदमै आकर्षित भएका छन्। अहिले भर्खरै यहाँका सञ्चारकर्मीहरूले निकै ठुलो यहाँका जिल्लावासीहरूले आम जिल्लावासीहरूले त्यसको विरुद्धमा र न्यायिक रूपमा छानबिन गर्नुपर्ने माग गर्दै प्रदर्शन समेत गरेका छन्। र हामी नेपाल सरकारलाई के भन्न चाहन्छौँ भने तत्कालीन समयमा निर्मम रूपमा हत्या गरिएका जोसुकैलाई पनि नेपाल सरकारले कारवाही गर्न एक कदम पनि पछाडि हट्नुहुन्न र यहाँका प्रहरी प्रशासनले यो कुरालाई ख्याल गरिदियोस्। अहिलेसम्म हामीलाई सहयोग गरेको छ। यो न्यायको लडाइँमा हामी अझै लडिराख्ने प्रतिबद्धतामा यहाँका सञ्चारकर्मीहरू लागिरहेका छन्। जिल्ला स्तरीय नेताहरू त हत्या आरोपी बचाउन दबाब र धम्कीमा उत्रिए, तर विडम्बना मुलुकका कार्यकारी प्रमुख अर्थात् विद्वान प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हत्याका आरोपी लक्ष्मीरामले अपराध स्वीकार गरेको र कार्यवाहीको निम्ति तयार भएको बयान दिँदा समेत आफ्ना सोझा र निर्दोष कार्यकर्तालाई फसाउन खोजेको अभिव्यक्ति दिँदै हिँडिरहेका छन्। 10 वर्षे सशस्त्र विद्रोहमा राज्यद्वारा बेपत्ता पारिएका परिवारले आयोजना गरेको कार्यक्रममा पुगेका प्रधानमन्त्री भट्टराईको यो भनाई सुन्नुहोस्, जसमा उनले भन्दैछन्, फसाउन खोजियो संलग्नता नै नभएका निर्दोष कार्यकर्ताहरूलाई। दैले जुन प्रकारको घटना घटेको छ अन्य पत्र पनि त्यसरी नै द्वन्द्वकालका घटनाहरूलाई लिएर फेरि मुद्दामा हामीलाई लगाउने जुन प्रयत्न भएको छ त्यो एउटा शान्ति प्रक्रियालाई विथल्ली भान्ने प्रयत्न हो भन्ने कुरामा कुनै पनि शङ्का छैन। जानेर या नजानेर कसैले त्यस्तो गल्ती कमजोरी गरेको छ भने हामी त्यसलाई सच्याउने हामी प्रयत्न गर्छौँ। नेपाल सरकारको त्यसमा कुनै पनि प्रकारको संलग्नता छैन हुन सक्दैन, किनकि नेपाल सरकार यति बेला जसको नेतृत्व मैले गरिराखेको छु त्यो संविधान र अन्तरिम संविधान र वृहत शान्ति सम्झौताबाट निर्देशित छ। अन्तरिम संविधान र वृहत शान्ति सम्झौताले 2052 सालदेखि 2063 साल मङ्सिर 5 सम्म भएका घटनाहरूको विषयमा सत्य तथ्य लगाएर पत्ता लगाएर सत्य निरूपण तथा मेलमेल आयो र बेपत्ता आयोगले त्यसको छानबिन गरेर टुङ्गो लगाउने त्यो विषयमा कुनै पनि अदालतमा मुद्दा मामिला चल्दै। प्रधानमन्त्री डाक्टर भट्टराईले बेपत्ता छानबिन आयोग सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन प्रक्रिया अघि बढ्दै गरेको अवस्थामा द्वन्द्वको हत्या प्रकरणलाई अहिले खोतल्ने काम गरेको भन्दै मानव अधिकार कर्मीलाई समेत गाली गर्न भ्याए र भने कथित मानव अधिकार कर्मीहरूले घटनालाई उकास्ने काम गरे, यस पक्राउ प्रकरणमा राज्यको संलग्नता छैन। तथ्य सत्य तथ्य पत्ता लगाउने र मेलमिलापको तरिकाले त्यसलाई समाधान गरेर जाने र विधिसम्मत कानुनसम्मत ढङ्गले त्यसको समाधान खोज्ने हामीले प्रयत्न गरिराखेकै छौँ। तर यो अवस्थामा केही समय त जुन प्रकारका घटनाहरू घटेका छन् खास गरी नेपालभित्रै द्वन्द्वकालका घटनाहरू लिएर केही व्यक्तिहरूले कथित मानवाधिकारवादी भन्ने मानिसहरूले उक्साएर फेरि गिरफ्तारीका श्रृङ्खला अगाडि बढाउने र झुटा मुद्दा मामिलाहरू लगाएर यो वातावरणलाई विथल्ली जुन प्रयत्न भइराखेको छ त्यो नेपाल सरकारको कुनै पनि साइनो र सहमति छैन। राज्यको सुरक्षा निकायले नै पक्राउ परेर बयान लिएका हत्याका आरोपी लक्ष्मीराम घरती मगर पक्राउ पर्नुमा राज्यको संलग्नता नभए कसको संलग्नता हो? प्रधानमन्त्री भट्टराई नै जानुन्। आफ्नै प्रहरी प्रशासनमा आरोपीले हत्या स्वीकार गर्दै बयान दर्ज गराउने आरोपीलाई निर्दोष भन्नु र मानव अधिकार कर्मीमाथि खनिनु कस्तो विद्वता हो प्रधानमन्त्री भट्टराईको? दैलेखमा लक्ष्मीराम घरती मगर र अन्य 4 आरोपी पक्राउपछि प्रधानमन्त्री भट्टराईले प्रहरी प्रशासन र जिल्ला प्रशासन दैलेखमा थप बयान नलिन आदेश दिएका छन्। यस विषयमा दैलेख प्रशासनले कुनै प्रतिक्रिया नदिए पनि कानूनका रक्षक प्रधानमन्त्रीले नै एक पत्रकारको हत्याका आरोपीलाई संरक्षण गर्ने र मानव अधिकार कर्मीलाई समेत सस्तो टिप्पणी गरेको भन्दै अहिले देशभरका पत्रकार र मानव अधिकार कर्मी असन्तुष्ट छन्। अभिव्यक्तिको विरोधमा पत्रकार महासंघले आन्दोलनका कार्यक्रम समेत सार्वजनिक गरिसकेको छ। प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवार पूर्ण भएको भन्दै अहिले राजनीतिक र गैर राजनीतिक स्तरबाट कडा आलोचना सुरु भइसकेको छ। हुन त एकीकृत माओवादीको यस प्रकारको टिप्पणी नौलो होइन। आवेगमा कसैलाई केही भनिहाल्ने, गाली गर्ने र पछि आफ्नो भनाइको गलत व्याख्या भएको भन्ने प्रतिक्रिया दिने इतिहास बोकेको पार्टीले यस अभिव्यक्तिलाई पनि त्यस्तै नभन्ला भन्न सकिन्न।
माओवादी अध्यक्ष दाहालले पनि कुनै समय राजधानीवासी र नागरिक समाजका व्यक्तिलाई सुकिला मुकिलाको उत्साहत भन्ने टिप्पणी गरेका थिए, जसको सर्वत्र आलोचना भएपछि अध्यक्ष दाहाल आफैले नागरिक समाजका प्रतिनिधिहरूलाई बोलाएर घुमाउरो भाषामा माफी माग्दै अपव्याख्या भएको भन्दै बोली फेरेका थिए। त्यसैले यस प्रकरणमा पनि त्यस्तै भयो भने अनौठो मान्नु पर्दैन। रिपोर्टको अन्त्यमा जे भनिएको थियो आखिर त्यही भएको छ। प्रधानमन्त्रीले जुन अभिव्यक्ति व्यक्त गरेका छन् र त्यसको विरोधमा जसरी आम सञ्चार माध्यमहरूमा त्यो न्युजहरू वा समाचारहरू प्रकाशित भएका छन् त्यसको करिब करिब खण्डन प्रधानमन्त्रीको तर्फबाट भइसकेको थियो, भइसकेको छ र आफ्नो अभिव्यक्तिलाई उल्ट्याउने तोडमोड गर्ने खालले पत्रकार जगतले वा आम सञ्चार माध्यमले त्यो खालको आशय अभिव्यक्तिहरू लेखे प्रस्फुटन गरे भन्ने खालको धारणा आउँछ भन्ने हामीलाई लागेको थियो, आखिरी आएको छ र आफ्नो आशय यस्तो नभएको भनेर प्रेस नोट सार्वजनिक भएको छ र यो प्रेस नोट प्रधानमन्त्रीका स्वकीय सचिव विश्वदीप पाण्डेले सार्वजनिक गर्नुभएको छ 2069 बुधबार 25 गते आजकै दिनमा। र यसमा पूर्ण अंश के लेखिएको छ, के भन्न खोजिएको छ त्यसको जस्ताको तस्तै हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। प्रधानमन्त्रीका स्वकीय सचिव विश्वदीप पाण्डेद्वारा जारी गरिएको प्रेस नोटमा के छ यो हेर्नुहोस्। प्रेस नोट: दैलेख घटनाको विषयलाई लिएर प्रधानमन्त्रीसँग जोडेर आएका समाचारप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। बुधबारका सञ्चार माध्यममा प्रधानमन्त्रीको आदेशमा अभियुक्तको बयान रोकियो, अधिकारवादीले उक्साए, आशयका समाचार निराधार भएको प्रश्न पार्न चाहन्छु। मंगलबार बेपत्ता राजेन्द्र ढकालको स्मृति कार्यक्रममा प्रधानमन्त्रीद्वारा अभिव्यक्त धारणाको आशय व्यक्ति व्यक्ति गर्दै पक्राउ गरेर समस्या समाधान हुँदैन भन्ने हो, त्यसकारण सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरी देशैभरि द्वन्द्वको क्रममा भएका घटनाको निष्पक्ष अध्ययन अनुसन्धान गरी समग्र प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने हो। व्यक्ति व्यक्ति गरेर जान थाल्ने हो भने माओवादी मात्र होइन, कङ्ग्रेस, एमाले, सुरक्षा निकाय कोही चोखो रहँदैन। त्यस्तो प्रक्रियामा जाँदा समस्याको समाधान हुँदैन, द्वन्द्व नयाँ तरिकाबाट फैलिन सक्छ भन्नेतिर ध्यान पुर्याउन जरुरी छ। त्यसैले सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरी आयोगले दोषी ठहराएकाहरूलाई कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको धारणा हो र द्वन्द्व समाधान गर्ने संसारभर चलेको सही तरिका पनि यही हो। घटनाबारे सत्य पत्ता लगाई पहिलो प्राथमिकता मेलमिलापलाई दिउँ र मिल्न नसक्ने गम्भीर प्रकृतिका घटनामा कारबाही अगाडि बढाऊ भन्ने प्रधानमन्त्रीको धारणा हो र दलहरू बीच भएको सहमति पनि त्यही हो। लामो समयदेखि रोकिरहेको सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यादेश राष्ट्रपतिबाट छिटो जारी भएमा यो समस्या छिटो र न्यायपूर्ण ढंगले समाधान हुनेमा सबैको ध्यान जान जरुरी छ। कुनै घटना विशेष नजाउँ भन्नु हिंसा र दण्डहीनताको पक्षपोषण गर्न खोजेको होइन, नयाँ द्वन्द्वको सृजना नहोस् भनेर सावधानी अप्नाउन खोजिएको हो। द्वन्द्वका घाउलाई निको पारेर मुलुक निर्माण प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने अन्तरिम संविधान र वृहत शान्ति सम्झौताको समेत मर्म रहेकोले निश्चित खालका घटनालाई मात्र उचाल्नु र चर्काउनु प्रत्युत्पादक हुन सक्छ। प्रधानमन्त्री दण्डहीनताको अन्त्य गर्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ भन्नेमा दृढ हुनुहुन्छ। यस सन्दर्भमा ब्रिटिस सरकारले नेपाली सेनाका महासेनानी कुमार लामालाई अनधिकृत ढंगले गिरफ्तार गरी द्वन्द्वकालका मुद्दा लगाउनु सर्वथा आपत्तिजनक र नेपाली सार्वभौम सत्ताको गम्भीर अतिक्रमण गरेको दुखद घटनाप्रति सबै शान्तिप्रेमी, लोकतन्त्रवादी र देशभक्त नेपालीहरू संवेदनशील र एकताबद्ध रहन प्रधानमन्त्रीले आग्रह गर्नुभएको छ। विश्वदीप पाण्डे, स्वकीय सचिव, 2069 बुधबार 25। जस्ताको तस्तै हामीले प्रस्तुत गर्यौं, ह्रस्व दीर्घ पनि हामीले परिवर्तन गरेका छैनौं। यो प्रधानमन्त्रीका स्वकीय सचिव विश्वदीप पाण्डेबाट जारी भएको प्रेस नोट हामीले प्रस्तुत गरिसकेपछि अब समग्र यो प्रकरण, पत्रकार डेकेन्द्र थापा प्रकरण र त्योसँग जोडिएका विभिन्न पक्ष र पाटाहरू, जहाँ 8 वर्ष पछाडि दैलेख प्रहरी प्रशासनले 5 जना आरोपीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ, त्यसपछि प्रधानमन्त्रीको पछिल्लो भनाई र जागेका उठेका
पत्रकारहरू र यसमा आपत्ति जनाइसकेको मानव अधिकार राष्ट्रिय मानव अधिकार आयोगको वक्तव्य यो सँगै अब हामी समीक्षामा जुट्न चाहन्छौँ यसको लागि आज हामीले अतिथिको रूपमा स्टुडियोमा आमन्त्रण गरेका छौँ वरिष्ठ पत्रकार हरिहर विरहीज्यूलाई यहाँलाई धेरै स्वागत छ देव न्युजको आजको श्रृङ्खलामा धन्यवाद सबैभन्दा पहिले त दैलेखको पछिल्लो चर्चा वा प्रकरण र यो सँगसँगै प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति प्रधानमन्त्रीको अभिव्यक्तिको आशय चाहिँ के होला वा आशय चाहिँ के हो यो तपाईँबाट हामी प्रश्न सुन्न चाहन्छौँ आशय भन्दा पनि त्योभन्दा विश्वदीप पाण्डेको प्रेस नोट भनेर तपाईँहरूले देखाउनु भयो त्योभन्दा पहिले नै प्रधानमन्त्रीजीको भनाइ पनि सस्वर प्रत्यक्ष रूपमा नै देखाइसक्नु भएको थियो सम्पूर्ण सञ्चार माध्यमहरूले त्यसलाई प्रस्तुत गरिसकेको अवस्था छ त्यसलाई बढी व्याख्या गर्नुपर्ने जरुरत पनि छैन त्यसलाई ढाकछोप गर्दैमा कसैले विश्वास गर्ने पनि स्थिति रहेको छैन किनभनेदेखि जुन बेलामा डेकेन्द्र थापाको हत्या भयो त्यस बेलामा पनि आशंका गरिएको थियो यो माओवादीले नै गरिएको हो भनेर यद्यपि त्यस बेलामा पुष्टि भएको थिएन प्रायः पत्रकारहरूको हत्यामा अथवा पत्रकारहरूमाथि आक्रमण गर्ने काममा तीन प्रकारका तत्त्वहरू संलग्न भएको पाइने गरेको छ एउटा आपराधिक समूहहरू त्यस्तै अर्को अधिनायकवादीहरू तेस्रो आतङ्ककारीहरू अब यी तीन तत्त्वमध्ये को संलग्न भएको हुनसक्छ भनेर सोचिराखेको अवस्थामा माओवादी संलग्न रहेको भन्ने कुरा आयो तर अहिले माओवादीकै कार्यकर्ताहरूले हो हामीले यो घटना गरेका हौँ र पार्टीको जिल्ला कमिटीको निर्णय त्यहाँको द्वारे भन्ने ठाउँमा भएको पार्टीको जिल्ला कमिटीको बैठकले गरेको निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा भएको यो घटना हो र त्यसमा संलग्न भएकोमा मलाई पश्चाताप छ र म डेकेन्द्रको आत्माले शान्ति पाओस् भन्नको लागि पनि सजाय भोग्न तयार छु भनेर लक्ष्मीराम घरतीले त्यसका मुख्य अभियुक्तले जो आफैले स्वीकार पनि गरेका छन् कसैले आरो अभियोग पनि लगाउनु परि रहेको स्थिति छैन अहिलेसम्म पुलिसले आफूलाई किन गिरफ्तार गरेन भनेर ऊ आफै चकित भएर बसेको स्थिति छ त्यसकारणले यसरी कुनै व्यक्तिले मैले यो काम गरेको हुँ भनेर भन्ने तर अर्को व्यक्तिले चाहिँ आजै जुन कुरो आएको छ प्रधानमन्त्रीको तर्फबाट भनेर यो झुट्ठा कुरा हो भनेर झुट्ठा कुरा हो भने साँचो कुरा के हो त को हो त हत्यारा प्रधानमन्त्रीजीले प्रश्न गरिदिनु पर्यो प्रकट गराइदिनु पर्यो प्रश्न मेरो आशय यस्तो छैन भनेर प्रेस नोट सार्वजनिक गर्नुभन्दा त्यसो हो भने कारवाही गर भनेर भन्न सक्नुपर्छ होइन गर जो दोषी हो त्यसलाई निष्पक्ष ढङ्गले कारवाही गर कसैलाई पनि नछोड दोषी उम्किन नपाओस् भन्ने किसिमले निर्देशन दिनुपर्ने त्यहाँका कर्मचारीहरूलाई प्रोत्साहन र समर्थन दिनुपर्ने त्यहाँका पत्रकारहरूलाई आश्वस्त गराउनु पर्ने र जनतालाई आश्वस्त गराउनु पर्ने ठाउँमा उल्टै बयानै अगाडि नबढाउँ रोक्नको लागि दबाब दिने र कार्यकर्ताहरूले पत्रकारहरूलाई धम्की दिने माओवादी पार्टी अहिले दुईवटा पार्टीको रूपमा विभाजित भए पनि पत्रकारहरूलाई दमन गर्ने सन्दर्भमा र यो हत्याको सन्दर्भमा दुईटै पार्टीको एउटै मुख देखिएको छ यसले पनि के देखाउँछ भनेदेखि माओवादी पार्टीको लोकतन्त्रमाथि विश्वास छैन प्रेस स्वतन्त्रतामाथि विश्वास छैन र यस किसिमका अपराध कार्यमा संलग्न व्यक्तिहरूलाई संरक्षण दिने मात्रै होइन प्रोत्साहित गर्ने जुन प्रकारको प्रवृत्ति अहिले देखिएको छ वास्तवमा त्यो कति गहिरोसँग त्यो पार्टीभित्र अथवा त्यसका नेताहरूभित्र रहेछ भन्ने कुरा यस घटनाले छर्लङ्ग पारेको छ यो प्रधानमन्त्री हामी यहाँ छलफल गरिरहेका छौँ सुनिलजी यस बेलामा नै भन्न सकिन्न त्यहाँको कति पत्रकारहरूको हत्या भएको हुन सक्दछ किनभनेदेखि माओवादीका कार्यकर्ताहरूलाई उनका नेताहरूले नेतृत्वले त्यो जे बोल्छौ त्यो कुरा गरेर देखाउनुपर्छ भनेर शिक्षा र दीक्षा दिएका छन् र त्यस्ता कार्यकर्ताहरूले दैलेखका पत्रकारहरूलाई तिमीहरू चुप लागेनौ भनेदेखि दुई चारवटा पत्रकारलाई हामी काटेर जेल जान पनि हामी तयार छौँ भनेर सार्वजनिक रूपमा भनिरहेको अवस्था छ त्यस कारणले अहिले पनि पत्रकारहरूलाई आतङ्कित गरे दैलेखको कुरा मात्रै होइन माओवादी दैलेख किनभने माओवादी दैलेखमा मात्रै सीमित छैन र यो एउटा राष्ट्रव्यापी रूपमा फैलिएको एउटा सङ्गठन हो त्यस कारणले एक ठाउँको घटनाको असर एक ठाउँमा परेको कुराको असर अन्त पनि नपर्ला भन्न सकिँदैन त्यसैले अन्त पनि जसरी अपराधीहरूलाई संरक्षण दिने काम अथवा पत्रकारहरूलाई तर्साउने र धम्क्याउने काम पत्रकार भनेको नागरिक समाजको मुलुकको एउटा सचेत वर्ग मात्रै होइन प्रेस स्वतन्त्रता भनेको नागरिकहरूको अधिकारको कुरा हो र नागरिक स्वतन्त्रताको एउटा अभिन्न अङ्ग हो र पत्रकारको हत्या भनेको प्रेस स्वतन्त्रतामाथि नागरिक स्वतन्त्रतामाथि आएको आक्रमण हो
त्यस कारणले यो सामान्य घटना एउटा व्यक्तिगत घटना डेकेन्द्र थापाको परिवारसित सम्बन्धित घटना मात्र नभएर यो राष्ट्रिय राजनीतिसित सम्बन्धित घटना भएको कारणले गर्दाखेरि यसलाई सिङ्गो मुलुकले नै यसलाई गम्भीर रूपमा लिनुपर्दछ। सम्पूर्ण राजनीतिक पार्टीहरूले यसलाई गम्भीर रूपमा लिनुपर्दछ। म अझै पनि प्रधानमन्त्रीकै अभिव्यक्तिप्रति फर्कन चाहन्छु। अलिकति विरोधाभासपूर्ण अभिव्यक्ति पनि छ होइन, त्यही भएर अलिकति सच्याउन पनि खोजिएको जस्तो देखिन्छ। एक ती आरोपीहरू जसलाई नियन्त्रणमा लिएको छ उनीहरू कुनै कसुर गरेका छैनन्, उनीहरू दोषी छैनन् भन्ने खालको पनि अभिव्यक्ति देखिन्छ। अर्को भनेको कता कता उनीहरू दोषी छन् तर युद्धका ती घटनाहरूलाई चाहिँ हामीले बिउताउन अहिले मिल्दैन भन्ने खालको पनि अभिव्यक्ति छ होइन, प्रष्ट उहाँको अभिव्यक्ति छैन। यदि अस्पष्ट छ भने उहाँले प्रष्ट्याउन अझै जरुरी छ हो, कि उहाँ आफै पनि एकातिर दुर भूमिका उहाँ निभाइरहनु भएको छ। यो अन्तर्विरोधको मुख्य कारण भनेको एकातिर देशको प्रधानमन्त्री भविष्यतले लोकतान्त्रिक कुरा पनि गर्नु परिरहेको छ, कानुनको समर्थन गर्छु पनि भन्नु परिरहेको छ, अर्कोतिर अपराधीहरूलाई समर्थन दिने काम पनि उहाँले गरिरहनु भएको छ पार्टी नेताको हैसियतले। त्यसले गर्दाखेरि उहाँका अभिव्यक्तिहरूमा पनि अन्तर्विरोधहरू हुनु अस्वाभाविक होइन। तर जहाँसम्म उहाँले पछिल्लो अभिव्यक्तिमा पनि आफ्ना सचिव मार्फत जुन कुरो भन्न लगाउनु भएको छ त्यसमा पनि धेरै कुरा आपत्तिजनक रहेको छ। उहाँले अहिलेसम्म यही कारणले नै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग निर्माण गर्नको निमित्त माओवादीले संसदबाट त्यस प्रकारको आयोग बन्दलाई दिएन, दबाब दिइरह्यो र संसद विघटन भइसकेपछि दोषीहरूमाथि कारवाही हुन सक्ने, दोषीलाई कानुनको दायरामा ल्याउन सक्ने खालको प्रावधानहरूलाई हटाएर सत्य निरूपण तथा बेपत्ता सम्बन्धी विधेयकलाई एउटै रूपमा पारेर जबरजस्ती राष्ट्रपतिबाट पारित गराउनको निमित्त अध्यादेश र आफ्ना सम्पूर्ण अपराधहरूलाई ढाकछोप गर्नको निमित्त कोसिस उहाँले गरिरहनु भएको छ र आजकै विज्ञप्ति मार्फत पनि त्यो कुरा उहाँले त्यो प्रयास पनि गर्नुभएको छ। प्रत्यक्ष रूपमा राष्ट्रपतिलाई दबाब दिनुभएको छ कि चाँडै त्यसलाई स्वीकृत गरियोस् भन्ने कुरा। यसले पनि के देखाउँछ भनेदेखि सरकार दण्डहीनताको अन्त्य गर्न चाहँदैन, सरकार जनयुद्धको बेलामा भएका घटनाहरूको छानबिन गराउन चाहँदैन र आफ्ना कार्यकर्ताहरू मात्र होइन हामी देखिरहेका छौँ यो सब सरकार निर्माण भएपछि बाबुरामजीको नेतृत्वमा सरकार गठन भएपछि अदालतले दोषी ठहराएका व्यक्तिहरूको मुद्दा फिर्ता लिने, जेलमा भएका व्यक्तिहरूलाई मुद्दा फिर्ता लिने र रिहा गर्ने जस्ता कामहरू समेत गर्नलाई यो सरकार चुकेन। यसले गर्दाखेरि पनि सरकारको मनोवृत्ति नै अपराधीहरूलाई अधिकतम संरक्षण दिने रहेको छ र अहिलेको स्थिति भनेको अपराधीहरूको लागि स्वर्णकाल भएको छ। त्यस कारणले पनि यो अवस्थालाई गम्भीर रूपमा राष्ट्रले लिनुपर्ने अवस्था स्थिति छ र यस्तो देखिन्छ अहिलेको अवस्थाले गर्दा कि प्रेस जगतप्रति समेत यस प्रकारको भावना राख्ने राख्ने सरकार रहेसम्म मुलुकमा न लोकतन्त्र रहन सक्दछ, न प्रेस स्वतन्त्रता रहन सक्दछ, न मानव अधिकार रहन सक्दछ। त्यस कारणले छिटोभन्दा छिटो यो सरकारलाई विस्थापित गरिनुपर्दछ भनेर जुन एउटा अभियान देशमा चलिरहेको छ त्यसले पुष्टि पाएको छ। ठिक छ, सरकारलाई लोकतन्त्रप्रति पनि विश्वास छैन, यो सरकार दण्डहीनताको अन्त्य गर्न चाहँदैन, यो सरकार जन अपराधीहरूलाई समर्थन दिन चाहन्छ र निरङ्कुश तन्त्रलाई अझ सर्वसत्तावादी ढङ्गले अगाडि बढाउन चाहन्छ भन्ने कुरा अहिलेको घटनाक्रमले त्यसलाई पुष्टि गर्ने काम। ठिक छ, अब प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा हामी यो करिब करिब समीक्षा हामीले गऱ्यौँ, त्यसपछि अब प्रेस नोटको विषयमा आज जसरी आएको छ सचिव मार्फत, स्वकीय सचिव मार्फत, त्यसको विषयमा एक दुईवटा बुदाहरू म उल्लेख गर्न चाहन्छु। व्यक्ति व्यक्ति गरेर जान थाल्ने हो भने माओवादी मात्र होइन कङ्ग्रेस एमाले सुरक्षा निकाय कोही चोखो रहँदैन, यस्तो प्रक्रियामा जाँदा समस्याको समाधान हुँदैन, द्वन्द्व नयाँ तरिकाबाट फैलन सक्छ भन्नेतिर ध्यान पुर्याउन जरुरी छ। यसलाई कसरी हेर्ने? यो झन् आपत्तिजनक छ। कुनै पनि देशमा कुनै पनि राजनीतिक पार्टीलाई विशेष अधिकार हुँदैन, एउटा पार्टी होस् अथवा दुईवटा पार्टी होस्, कि त संविधान प्रष्ट लेखिनु पर्यो यो पार्टीले चाहिँ जे अपराध गरे पनि त्यसलाई कानुन लाग्दैन भन्ने कुरा, तर त्यो त लेखिएको छैन। कुन व्यक्ति कुन पार्टीसित सम्बन्धित थियो त्यो बेग्लै कुरा हो, घटना गरेको हुन्छ व्यक्तिले र व्यक्तिले कुनै पार्टीको निर्देशनमा गरेको छ भनेदेखि निर्देशन दिने व्यक्ति पनि त्यसमा सहभागी हुन सक्दछ। त्यस कारणले यो चोरको खुट्टा काठभन्दा खुट्टा झिक्ने काम जुन प्रधानमन्त्रीले पछिल्लो वक्तव्य मार्फत पनि गर्नुभएको छ यो घोर आपत्तिजनक छ।
र यस्तो घटनामा कि त पहिले नै जब विस्तृत शान्ति सम्झौता भयो जुन सहमतिहरू भए विगत दिनहरूमा त्यही बेलामा नै उहाँले अडान लिनुपर्थ्यो माओवादीले कि माओवादीले जे गर्यो गर्यो द्वन्द्वको समयमा त्यसबारे कुनै पनि कारवाही गरिनु हुँदैन अथवा जस जसले जे जे गरे त्यसलाई उन्मुक्ति दिनुपर्छ भन्ने थियो त्यो हो भनेदेखि किन सत्य निरूपण आयोग बनाउनु पर्यो किन बेपत्ता सम्बन्धी आयोग बनाउनु पर्यो सत्य किन फेरि अनुसन्धान गरिराख्नु पर्यो एकैचोटि आम माफीको घोषणा गरे भइहाल्यो त्यसैले एकातिर सत्य निरूपण सम्बन्धी अध्यादेश ल्याउन पनि उहाँ आतुर हुनुहुन्छ अरूतिर कसैलाई पनि कारवाही नगरौँ है भन्ने भन्नुहुन्छ होइन यो जहाँसम्म द्वन्द्वको घाउको सवाल छ द्वन्द्वको घाउ वास्तवमा कुनै पनि घाउ छोपेर लुकाएर घाउ निको हुँदैन घाउ बढ्दै गयो भनेदेखि गम्भीर हुँदै गयो भने त्यसलाई अपरेसन गर्नुपर्दछ औषधि उपचार गर्नुपर्छ त्यसको निदान खोजिनुपर्दछ अनि मात्रै शरीर स्वस्थ हुन सक्छ ठिक हो औषधि उपचार भनेको दोषीलाई दण्डित गरिनु पर्यो पीडितलाई न्याय दिनु पर्यो झन् प्रतिशोधको भावना झन् बढेर जान सक्दछ र अनन्त कालसम्म प्रतिशोधको भावना रहिरहन्छ त्यस कारणले यसलाई कानुनको आधारमा दोषीलाई कानुनको कठघारामा ल्याउने त्यसलाई कुन प्रकारको सजाय दिने भन्ने कुरापछि राष्ट्रिय सहमतिको आधारमा दोष निर्कोल भएपछि सत्य निरूपण सम्बन्धी आयोगले सबै अनुसन्धान गरिसकेपछि त्यसपछि राष्ट्रिय सहमतिको आधारमा गरिने एउटा निर्णय बाँकी नै छ तर अहिले नै कानुनलाई नै आफ्नो हातमा लिएर कानुनी कारवाही पनि नगर भनेर न्यायपालिकालाई दबाब दिने प्रहरी र प्रशासनलाई दबाब दिने त्यो पनि कानुनको पालना गर्ने जिम्मेदारी लिएको देशको कार्यकारी अधिकार पाएको प्रधानमन्त्रीले दबाब दिने भनेपछि अहिले देशमा कति नालायक व्यक्तिको हातमा मुलुक चलिरहेको रहेछ र मुलुकको शासन चलाउने व्यक्ति कति निरङ्कुश र अधिनायक हुन खोजिरहेको रहेछ र यही नेतृत्वमा मुलुक रहिरह्यो भनेदेखि देशमा कानुनी राज्य र विधिको शासन भन्ने कुरा कसरी उल्लङ्घन हुने रहेछ उपहास हुने रहेछ भन्ने कुराको एउटा प्रत्यक्ष यसमा कङ्ग्रेस एमाले लगायतका अभिव्यक्ति र त्यहाँको प्रशासनलाई न्यायपालिकालाई र यो घटनामा संलग्न व्यक्तिहरूलाई दिइएको दबाबले पनि प्रष्ट गरेको छ अब कङ्ग्रेस र एमाले विज्ञप्ति प्रकाशन गरेर दैलेख घटनाको विषयमा मात्रै आफ्नो ध्यान आकृष्ट गराउने हो वा या कङ्ग्रेस एमाले सुरक्षा निकाय कोही पनि चोखो रहन सक्दैन भनेर भन्दै गर्दा र प्रधानमन्त्रीको यो करिब अभिव्यक्तिबाट कङ्ग्रेस एमाले र प्रहरी सङ्गठनको सहानुभूति प्राप्त गर्न खोजे जस्तो पनि देखिन्छ उनीहरूले अब द्वन्द्वका बिचमा हामीबाट भएका गल्तीहरू छन् भने हामीलाई पनि कारवाही गर्नुहोस् भनेर आउन सक्नु पर्यो त्यो कङ्ग्रेस एमाले र सुरक्षा निकायहरूलाई त्यो तर्साउने काम गरेको हुनसक्छ प्रधानमन्त्रीले यो वक्तव्य मार्फत भन्ने मलाई लाग्दछ जसको दोष छ दोषी दोषको भागीदार हुनुपर्दछ के सजाय दिने भन्ने विषयमा अहिले मुलुक सङ्क्रमणकालीन अवस्थामा रहेको छ धेरै कुराहरू राष्ट्रिय सहमतिको आधारमा निर्माण भइरहेको छ राष्ट्रिय सहमतिको आधारमा देशको मूल कानुन संविधान नै निर्माण हुन बाँकी भएको छ यस्ता मुद्दाहरूको पनि अन्तिम निरूपण राष्ट्रिय सहमतिको आधारमा हुनसक्छ तर ती सम्भावना बाँकी हुँदाहुँदै अहिले न्यायालयले आफ्नो बाटोबाट अगाडि एउटा स्वाभाविक प्रक्रियाबाट अगाडि बढिसकेको कुरालाई पनि मा हस्तक्षेप गर्नु र खबरदार यसलाई अगाडि नबढ तर नत्र तिम्रोमाथि पनि कारवाही हुन सक्दछ भनेर एमाले र माओवादी र सुरक्षा निकायहरूलाई पनि धम्क्याउने र तर्साउने र आतङ्कित गर्ने काम प्रधानमन्त्रीले यो वक्तव्य मार्फत गर्नुभएका छ भएको छ त्यस कारणले पनि यो अत्यन्त खेदजनक कुरा छ र काङ्ग्रेस एमाले अथवा कुनै पनि राजनीतिक पार्टीहरूले आफूलाई स्पष्ट ढङ्गले कानुनको पक्षमा राख्नुपर्दछ सत्यको अनुसन्धान गर्नुपर्दछ भन्ने पक्षमा आफूलाई उभ्याउनु पर्दछ घटनाक्रमहरूको उत्खनन गर्नुपर्दछ जसको जुन प्रकारको जिम्मेदारी रहेको छ त्यो कुरो जनता बिच आउनुपर्छ यस्तो घटना नेपालमा मात्रै भएको होइन धेरै देशमा भएको छ खास गरी दक्षिण अफ्रिकाको घटना धेरै ठाउँमा उदाहरण रहेको छ त्यहाँ पनि विद्रोहीहरूबाट पनि यस्ता घटनाहरू भएको थियो संस्थापन पक्षबाट पनि घटनाहरू भएको थियो त्यस जुन बेलामा दक्षिण अफ्रिकामा युद्ध चलिरहेको थियो नेल्सन मण्डेलाको नेतृत्वमा चलेको बेलामा पछि जब एउटा सङ्क्रमणकालीन स्थिति आयो सहमतिको आधारमा राजनीति गर्ने अवस्था आयो त्यस बेलामा नेल्सन मण्डेलाले स्पष्ट रूपमा एउटा बाटो अख्तियार गरे कि दोषी सबै घटनाको छानबिन हुनुपर्दछ कसको के दोष र अपराध थियो अथवा को निर्दोष थियो कसमाथिको आरोप चाहिँ मिथ्या थियो भन्ने कुरा स्पष्ट उल्लेख हुनुपर्दछ तर ती सबैलाई त्यसो गर्नुको अर्थ सबैलाई फाँसीमा झुन्ड्याउने अथवा त्यही अनुसार सबैलाई जेलमा खोज्ने होइन तिनीहरूलाई आम माफी दिन पनि सकिन्छ तिनलाई मेलमिलाप गराउन पनि सकिन्छ त्यसैले नेल्सन मण्डेलाले भनेका थिए माफी देऊ तर याद राख
कि कस को कुन बेला में कस को के भूमिका थियो त्यो कुरो चाहिँ देश को दिमाग में जनता को दिमाग में राज्य को दिमाग में रही रहनु पर्दछ कि भोलि त्यो व्यक्तिले फेरि त्यस प्रकारको अपराध दोहोर्याएर गर्नु नपरोस्। नेपालमै पनि पहिले पनि जुन बेलामा द्वन्द्वहरु भए संघर्षहरु भए आन्दोलनहरु भए त्यस बेलामा मानवता विरोधी अपराध गर्नेहरु त्यस बेलामा ज्यादती गर्नेहरुको विरुद्धमा कारबाही भएको भएदेखि पछिल्लो आन्दोलनमा अथवा जनयुद्धको बेलामा त्यति दमन नहुन पनि सक्दथ्यो। तर पहिलेका रिपोर्टहरु प्रतिवेदनहरु पहिलेका निष्कर्षहरूलाई कार्यान्वयन नभएको कारणले पनि यो घटना दोहोरिन गरेको हो। त्यसैले अहिले पनि कारवाही हुन सकेन, यत्रो अनुभव पछि पनि फेरि कारवाही हुन सकेन भने भोलि फेरि यस्तो स्थिति आउन सक्दछ र यसले अपराधीकरणलाई बल पुर्याउन सक्दछ, आतंकवादलाई बल पुर्याउन सक्दछ, निरङ्कुश तन्त्र र अधिनायकवादलाई बल पुर्याउन सक्दछ, त्यसबाट उम्कन रहँदैन, मानव अधिकारलाई बल पुर्याउँदैन, मानवतावादलाई बल पुर्याउँदैन। हस्, हामी एकैछिन विश्राम लिन्छौँ यहाँ र विश्रामपछि यही सन्दर्भ प्रसङ्ग जोड्ने गरी पुनः उपस्थित हुनेछौँ। यो थियो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। दैलेखका पत्रकार डेकेन्द्र थापा प्रकरण हामीले उठान गरिरहेका छौँ। हत्याको 8 वर्षपछि आरोपीहरू प्रहरी नियन्त्रणमा आइसकेपछि के भयो यो दृश्य हामी प्रस्तुत गरिरहेका छौँ र समीक्षा पनि गरिरहेका छौँ। मङ्गलबारसम्म के भयो, अबको रिपोर्टमा बुधबार के भयो, हामी त्यो देखाउँछौँ। प्रधानमन्त्री मुलुकको नेतृत्वकर्ता मात्र नभई कानुनका पालक पनि हुन्। तर पत्रकार हत्याको जघन्य अपराध स्वीकार गरिसकेका आरोपीहरू निर्दोष रहेको बताएपछि पत्रकार जगत सरकार विरुद्ध आन्दोलनमा उत्रनु परेको छ। प्रधानमन्त्री भट्टराईले डेकेन्द्र थापा हत्याका आरोपीहरू पक्राउ परेको विषयमा त्यति मात्रै भनेनन्, राज्यको संलग्नता नै नभएको समेत प्रतिक्रिया दिए। यो भनाई फेरि एकपटक सुन्नुहोस्। तथ्य सत्य तथ्य पत्ता लगाउने र मेल मिलापको तरिकाले त्यसलाई समाधान गरेर जाने र विधिसम्मत कानुनसम्मत ढङ्गले त्यसको समाधान खोज्ने हामीले प्रयत्न गरिरहेकै छौँ। तर यो अवस्थामा केही समय त जुन प्रकारका घटनाहरू घटेका छन्, खास गरी नेपालभित्रै द्वन्द्वकालका घटनाहरू लिएर केही व्यक्तिहरूले कथित मानवाधिकारवादी भन्ने मानिसहरूले उक्साएर फेरि गिरफ्तारीका श्रृङ्खला अगाडि बढाउने र झुटा मुद्दा मामिलाहरू लगाएर यो वातावरण बिथोल्ने जुन प्रयत्न भइरहेको छ, त्यो नेपाल सरकारको कुनै पनि साइन र सहमति छैन। कथित मानव अधिकार कर्मीको उत्साहटमा पक्राउ गरिएको भन्दै प्रधानमन्त्रीले प्रहरी र स्थानीय प्रशासनलाई बयान प्रक्रिया अगाडि नबढाउन आदेश दिएका छन्। पत्रकार हत्याका मुख्य आरोपीले नै घटनामा आफ्नो संलग्नता स्वीकार गरेर कारबाहीका निम्ति तयार छु भन्दा पनि प्रधानमन्त्री जस्तो जिम्मेवार पद वहन गर्ने व्यक्तिले यस प्रकारको अभिव्यक्ति दिनु अत्यन्तै गैर जिम्मेवार भएको पत्रकारहरूको भनाइ छ। प्रधानमन्त्रीको अभिव्यक्तिपछि अहिले सम्पूर्ण पत्रकार आन्दोलित र आक्रोशित भएका छन्। पत्रकार डेकेन्द्र थापाको हत्यामा संलग्न भएका व्यक्तिहरू पक्राउ पर्दा प्रधानमन्त्रीलाई कहीँ कतै असजिलो भएको छ भने नेपाल पत्रकार महासङ्घसँग समाधानको उपाय पनि छ। पत्रकार कृष्णसेन इच्छुक्का हत्यामा संलग्न भएका व्यक्तिलाई आज पक्राउ गरेर निलम्बन गर, तिनी तिम्रो मातहतमा छन्, तिम्रो सुरक्षा संयन्त्रको घेराभित्र छन्। यो कुरामा पत्रकार महासङ्घ सघाउन तयार छ, पत्रकार महासङ्घ यसमा प्रधानमन्त्रीलाई साथ दिन तयार छ, यस निम्ति उहाँ तयार हुनुहुन्छ। समाजलाई सुसूचित गराउने र आम नागरिकलाई सत्य तथ्य सूचना सम्प्रेषण गर्ने सञ्चारकर्मी जो राज्यको चौथो अङ्ग पनि हो, उनको हत्या हुनु नै सञ्चार जगतमाथिको ठूलो प्रहार हो। हत्या त भयो नै, तर दोषीलाई लामो समयसम्म पनि कारवाही नगर्नु र दोषी सधैँ फरार रहनु एउटा राज्यकै लागि लज्जास्पद कुरा हो। घटना भएको 8 वर्षपछि बल्ल बल्ल दोषी पक्रदा पनि प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले त्यस्तो अभिव्यक्ति दिनु साँच्चै नै सञ्चार कर्मीको लागि मात्रै होइन आम नागरिकको लागि दुःखदायी खबर हो। पत्रकार हत्याका आरोपीलाई ढिलै भए पनि कारबाहीको प्रक्रिया अघि बढ्नु सकारात्मक विषय थियो, तर घटनामा संलग्न मुख्य आरोपीलाई प्रधानमन्त्रीले बचाउन खोज्नु र कारवाही नगर्न
दबाब दिने काम गर्नु सञ्चारकर्मीका निम्ति आपत्तिको विषय भएको छ र कडा कारवाही र निष्पक्ष छानबिनको माग गर्दैछन् उनीहरू सरकारसँग। प्रधानजीले जे अभिव्यक्ति दिनुभयो त्यो अत्यन्तै आपत्तिजनक छ, त्यो निन्दनीय छ। त्यो चाहिँ राज्यको कार्यकारी प्रमुखको रूपमा होइन, एउटा हिजो कङ्गारू कोर्ट गठन गरेर सर्वसाधारणलाई शास्ति दिने माओवादी गुरिल्लाको जस्तो लाग्यो उहाँको, जुन चाहिँ असाध्यै अक्षम्य लाग्छ मलाई। र यस्ता कुराले उहाँको गरिमा मात्र होइन, यो राज्य दुनियाँका दृष्टिमा एउटा दण्डहीनताको पराकाष्ठाको रूपमा देखिएको छ। नेपाली सेनाका कर्णेल विदेशमा पक्राउ पर्नु र त्यही अवस्थामा प्रधानमन्त्रीले यहाँ चाहिँ अभियुक्तहरूका पक्षमा पैरवी गर्नुले नेपालमा कानुन छैन, नियम छैन, नेपालमा दण्डहीनता व्याप्त छ भन्ने कुरा देखाएको छ। माओवादीका नेता डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला एउटा पत्रकारलाई मैले मारेको हुँ भनेर स्पष्ट रूपमा अभिव्यक्ति जसले दिएको छ उसलाई कारवाही नगर, उसको बयान नलेऊ भन्ने खालको यस्तो अभिव्यक्तिका विरुद्ध देशभरका पत्रकारहरू मात्र होइन, आम नागरिकहरू, विभिन्न नागरिक समाजसँग सम्बद्ध विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र आम सर्वसाधारणहरू खुलेर त्यसको प्रतिरोधमा जानुपर्ने आवश्यकता छ। प्रधानमन्त्रीको गैर जिम्मेवार यो भनाइले अब डेकेन्द्र थापाको हत्या र त्यसमा संलग्न रहेकाहरूले कारवाही भोग्न नपर्ने मात्रै होइन, अब अरू सञ्चारकर्मीहरू कतिको सुरक्षित रहन्छ भन्ने प्रश्न पनि त्यत्तिकै उठाइदिएको छ। किनकि प्रधानमन्त्रीको यस्तो भनाइ सार्वजनिक भएसँगै दैलेखका सञ्चारकर्मीहरूमाथि धम्कीका फोनहरू आउन थालिसकेका छन्। उनीहरू अब आफ्नो ज्यानको सुरक्षा होला नहोला भनेर चिन्तामा छन्। समाचार सङ्कलनकै क्रममा अब आफूहरू अपहरणमा परिने हो या डेकेन्द्रकै हालत हुने हो भन्नेमा त्रसित छन्। दैलेखका पत्रकार अहिले असुरक्षित अत्यन्त त्रासदीपूर्ण वातावरणमा बाँचिरहेको अवस्था, तपाईँलाई थाहा छ, हामीले सञ्चार माध्यममा सुनेका छौँ, पत्रकार महासङ्घका त्यहाँ पत्रकार सबै साथी एउटा कोठामा 12-15-20 जना बसेर सुत्ने गर्नुभएको छ र एक्लै हिँड्न सक्ने अवस्था छैन। जुन घटनामा आरोपित व्यक्तिहरूको सम्बन्ध रहेको पार्टीका कार्यकर्ताहरूले नेताहरू स्थानीय नेताहरूले पत्रकारलाई धम्काइरहेको अवस्था छ, तपाईँले सुन्नु भएको छ, एकजना पत्रकार मारेर जेल गइयो भने अरू पत्रकार मारेर के फरक पर्छ भन्ने टाइपका समेत ज्यान मार्ने समेत अनुसन्धानमा खटिएका प्रहरी अधिकारीलाई समेत ज्यान मार्ने धम्काएको छ भने यो दण्डहीनताको पराकाष्ठा हो र यसलाई संरक्षण राज्यले गरिरहेको छ। पत्रकार डेकेन्द्र थापा हत्या प्रकरणका आरोपीले हत्या आरोप स्वीकार गरे पनि त्यस्ता व्यक्तिलाई छुटाउन प्रधानमन्त्रीको दबाव, एकीकृत माओवादीको लिखित विज्ञप्ति र दैलेखमा स्थानीय माओवादी नेताहरूको दबावको अहिले देशभर कडा विरोध भइरहेको छ। नेपाल पत्रकार महासङ्घले हत्यारामाथि कारवाही र प्रधानमन्त्रीको गैर जिम्मेवार अभिव्यक्ति विरुद्ध श्रृङ्खलाबद्ध आन्दोलन सुरु गरेको छ। महासङ्घ केन्द्रीय समितिको आह्वानमा बुधबार उपत्यकामा रहेका पत्रकारहरूले बानेश्वरमा धरना दिए। धरनामा नेपाल पत्रकार महासङ्घका पदाधिकारी, उपत्यका स्थित जिल्ला र प्रतिष्ठान शाखाका पदाधिकारी सहित सञ्चारकर्मीका विभिन्न सङ्घ संगठनको सहभागिता थियो। पहिलो चरणको कार्यक्रम अन्तर्गत साङ्केतिक रूपमा 15 मिनटको धरना दिइए पनि आन्दोलनलाई सशक्त बनाउने तयारी महासङ्घले गरेको छ। अनुसन्धानको प्रक्रियालाई प्रभावित गर्ने किसिमको कुराहरू आइसकेपछि नेपाल पत्रकार महासङ्घले सम्पादकीय टिप्पणी मात्रै, समाचार मात्रै, टेलिभिजनको स्क्रिनभित्र समाचार र कार्यक्रमहरू, रेडियोभित्र समाचार र कार्यक्रमहरू मात्रै दिएर बस्न पुगेन। त्यसो हुनाले हामी तपाईँहरूलाई अनुरोध गर्दै आज यो सडकमा आइपुगेका छौँ। सरकारले आफ्ना माग सुनवाई नगरे सशक्त आन्दोलनमा उत्रन बाध्य हुने चेतावनी दिएको छ। उनीहरूले धरना कार्यक्रमबाटै पत्रकारमाथि भएका हत्या हिंसा लगायतका बारेमा छानबिन गर्न आयोग गठन गर्न पनि माग गरेका छन्। डेकेन्द्र थापाको मात्र होइन, समग्र देशभरि झन्डै तपाईँलाई थाहा छ 33 जना पत्रकार मारिएको, 3 जना पत्रकार व्यवस्थाको अवस्था अहिले पत्रकार महासङ्घसँग तथ्याङ्क छ। त्यो तथ्याङ्क अन्तर्गत सम्पूर्ण पत्रकारहरू कृष्ण सेन इच्छुकदेखि यादव पौडेलसम्म अथवा हाम्रो धनबहादुर मगरदेखि नवराज बसन्तसम्मका घटनामा संलग्न व्यक्ति उमा सिंह, वीरेन्द्र शाह, प्रकाश सिंह ठकुरी लगायत समग्र पत्रकारहरूको हत्या प्रकरणलाई राज्यले
छानबिन गरेर हामी त न्यायिक छानबिन आयोग गठन गरिनुपर्छ र न्यायिक छानबिन आयोग गठन गरेर सम्पूर्ण घटनाहरूको बारेमा यथार्थ वस्तुस्थिति बाहिर ल्याएर जो घटनामा सम्बन्ध छन् ती व्यक्तिहरूलाई चाहे राज्यपक्ष चाहे गैर राज्यपक्ष या अन्य कुनै पक्षको सम्बन्ध छ भने कानुन दायराभित्र ल्याउनुपर्छ र अहिले निष्पक्ष ढङ्गले अहिले जुन अनुसन्धान प्रक्रिया अगाडि बढेको छ न्याय निरूपणका लागि हामीले स्वाभाविक न्यायालयको अपेक्षा गरेका हुन्छौँ। न्यायालयसम्म लग्ने वातावरणका लागि राज्य अब्स्ट्याकल बन्न हुँदैन। महासङ्घले बुधबार नै प्रधानमन्त्रीको अभिव्यक्तिबारे स्पष्ट पार्न र थापाका हत्यारामाथिको कारबाही अघि बढाउन माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। यो सँगै आगामी पुस 27 गते महेन्द्र पुलिस क्लब अघि पत्रकार उमा सिंहको हत्या भएको वार्षिक तिथिका सन्दर्भमा सञ्चारकर्मीहरूले प्रदर्शन गर्दैछ। उता प्रेस चौतारी नेपाल र प्रेस युनियनले पनि विरोधका कार्यक्रम सार्वजनिक गरेको छ। चौतारीले बिहिबार माइतीघर मण्डलामा प्रदर्शन गर्दैछ भने युनियनको मिसन दैलेख जाने कार्यक्रम छ। यसरी सञ्चारकर्मीहरूले विरोध र आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरिरहँदा एकीकृत नेकपा माओवादीले भने सरकारसँग हत्यारामा संलग्न रहेको भन्दै पक्राउ परेका आरोपीहरूलाई मुक्त गर्न माग गरेको छ। माओवादीका प्रवक्ता अग्नि सापकोटाले प्रेस विज्ञप्ति जारी गर्दै सो माग गरेका हुन्। माओवादीको यस्तो भनाई आए पनि र उनीहरूले हत्यारा आरोपीहरूलाई छुटाउन माग गरे पनि मानवाधिकार कर्मी स्थानीयवासी नागरिक समाजका प्रतिनिधि तथा अन्य सरकारवाला निकायहरूले प्रधानमन्त्रीको भनाइको प्रशंसा गर्दै लिखित रूपमा विरोध जनाएका छन्। त्यस्तै प्रधानमन्त्रीको भनाइप्रति नेकपा एमाले पनि खण्डन गरेको छ। अपराधीलाई उम्काउने आशयको प्रधानमन्त्रीको भनाइ विरुद्ध एमाले पनि सडकमा उत्रने चेतावनी दिएको छ भने नेपाली काङ्ग्रेसले सरकारलाई सचेत गराएको छ। उप प्रधानमन्त्रीजीलाई के पनि भन्यो भने आज समाचार आइरहेको छ कि प्रधानमन्त्रीले चाहिँ दैलेखको घटनामा अहिले हस्तक्षेप गर्नुभयो भनेर होइन न के अरे कारवाही चाहिँ अगाडि नबढाउनु भनेर यो के हो यो त ठिक भएन होइन के कारवाही त हुनु पऱ्यो नि त्यत्रो ठुलो छैन मानवीय काम त्यहाँ भयो पत्रकारमाथि त्यसको कारवाही हुनु पऱ्यो भनेर मैले भने भन्दाखेरिमा उहाँले खै मलाई यसको कुरा राम्रो जानकारी छैन भनेर दैलेखमा अपहरणपछि हत्या गरिएका पत्रकार डिकेन्द्र थापाका अभियुक्तलाई छुटाउने आशयको प्रधानमन्त्रीको भनाइपछि अहिले प्रतिपक्षी दल थप आक्रोशित भएका छन् भने सञ्चार जगत आफ्ना सहकर्मीको हत्याको न्याय माग्न एउटा आन्दोलन गर्ने तयारी गरिरहेको छ। यो रिपोर्टपछि पुनः समीक्षामा हामी जुट्न चाहन्छौँ। आजका हाम्रा अतिथि वरिष्ठ पत्रकार हरिहर विरहीज्यूसँग यहाँलाई फेरि पनि स्वागत छ। अब विषय त अलिकति जटिल त जटिल नै हो। अब 52 62 63 घटनाक्रमहरूलाई जोडेर हेर्ने हो भने र ती विषयहरू उठान गर्दै जाने हो भने एक एक घटनालाई छानबिन गर्दै अगाडि बढ्ने हो भने त यहाँ त शान्ति मेलमिलाप नहुने स्थिति त देखिन्छ होइन। विषय त जटिल नै हो नि। होइन होइन हुनसक्छ किनभनेदेखि शान्तिलाई सबैले उच्च प्राथमिकता दिएका छन्। शान्ति सबैलाई चाहिएको छ, सबैलाई लोकतन्त्र चाहिएको छ, सबैलाई स्थिरता चाहिएको छ, यो अन्यलबाट मुक्ति चाहिएको छ, यस र दण्डहीनताको अन्त्य चाहिएको छ। दण्डहीनताको अन्त्य नभएसम्म यो अन्यल रहिरहनेछ, प्रतिशोधको भावना रहिरहनेछ, मान्छेमा एउटा तुस रहिरहनेछ। त्यस कारणले हामी कहाँ आम नागरिकहरूमा पनि अत्यन्त कोमल हृदय देखिन्छ कि प्रतिशोधको भावना देखिँदैन, खालि के हो भन्ने कुरो जानकारी चाहिएको छ धेरै नागरिकहरूलाई त। किनभने उनीहरू माफ दिनको लागि तयार पनि छन्। किनभने जसको हत्या गरिएको हो ती व्यक्ति कसैलाई सजाय दिएर त्यो व्यक्ति जीवित भएर आउँदैन भन्ने कुरो सबैलाई थाहा छ। त्यही पनि वास्तविकताको जानकारी त ती सम्बन्धित व्यक्तिहरूले त पाउनु पऱ्यो कि के भएको रहेछ घटना भन्ने कुरो। मुलुकले त पाउनु पऱ्यो नि आफ्नो नागरिकको स्थितिको बारेमा जानकारी। जानकारी लोकतन्त्रमा पनि नपाउने त यो कस्तो लोकतन्त्र हो? आज हामी 21 युगमा छौँ। 21 भनेको एउटा नयाँ संस्कृतिको निर्माणको शताब्दी हो, जुन संस्कृति लोकतान्त्रिक संस्कृति जसमा विधिको शासन हुन्छ, जसमा विवेकको सम्मान हुन्छ, जहाँ नागरिक स्वतन्त्रता हुन्छ। तर हामी कस्तो खालको हामी प्रवृत्ति चाहिँ आज राष्ट्रको टाउकोमा बसेको छ भनेदेखि हत्या गर्ने, त्यसमाथि पनि हत्यारामाथि 9 वर्षपछि बल्ल बल्ल प्रशासनले हत्या 9 वर्षपछि बल्ल बल्ल
दोषी पत्ता लाग्दाखेरि त्यो दोषीलाई चाहिँ कारबाही नगर है खबरदार नत्र तिमीहरूमाथि कारबाही हुनेछ भनेर देशको नेतृत्वले भन्ने पत्रकारहरू हिँड्न नसक्ने अवस्थामा छन् घरबाट बाहिर नसकिने अवस्थामा छ दैलेखमा सामूहिक रूपले मात्रै पत्रकारहरू बसिरहने अवस्था छ कुन बेला तिमीहरूलाई पनि डेकेन्द्रकै हैसियतमा हामी पुर्याइदिन्छौँ भनेर धम्की दिइरहेका छन् सुरक्षा निकायहरूले धम्की भोग्नु परिरहेको छ र त्यस्ता व्यक्तिलाई देशको प्रधानमन्त्रीले खुलेआम भाषणै गरेर समर्थन दिइरहेका छन् र अप्रत्यक्ष रूपमा दबाब पनि दिइरहेका छन् त्यति मात्रै होइन यसको पक्षमा लाग्यो भनेदेखि यस्ता कारवाहीको पक्षमा लाग्यो भनेदेखि तिमीहरू पनि कारवाही पर्न सक्छौ भनेर काङ्ग्रेस र एमाले र सुरक्षा निकायले ब्ल्याकमेलिङ गरिरहेका छन् तिमीहरूमाथि पनि कारवाही हुन सक्दछ कि भनेर उनीहरूले पनि धम्काइरहेका छन् यो कुन खालको संस्कृतिको निर्माण गर्न यो सरकारले अथवा सरकारको नेतृत्वले चाहिँ ठिक छ अन्त्यमा र निकै संक्षेपमा हामीलाई अब यो जानकारी गराइदिनुहोस् दैलेखको जुन प्रकरण डेकेन्द्र थापाको यो आरोपीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्दै गर्दा जुन स्थगित भएको छ रोकिएको छ अनुसन्धान प्रक्रिया आतंकित भएका छन् पत्रकारहरू त्यहाँका स्थानीयहरू प्रहरी प्रशासन समेत र यताबाट ठाडो दबाब र हस्तक्षेप परिरहेको छ अब र आन्दोलित छन् सबै होइन सबै सबै दलहरूको विरोध मानव राष्ट्रिय मानव अधिकार आयोगको पनि विरोध हुँदै गर्दा पत्रकारहरू सञ्चारकर्मीहरू आन्दोलित छन् यो आन्दोलनको स्वरूप कस्तो हुनुपर्छ कहाँसम्म पुग्नुपर्छ र यो कहाँ पुगेर कुन बिन्दुमा यसको अन्त्य हुनुपर्छ यसो त सबैभन्दा पहिले सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन हुनु जरुरी छ सत्यको छानबिन हुनुपर्दछ दोषीमालाई कानुनको कठघरामा ल्याइनु पर्दछ कसैमाथि जुनसुकै दलको होस् जुनसुकै पार्टीसित सम्बन्धित होस् वास्तविकताको छानबिन गरेर जनसमक्ष राखिसकेपछि एउटा दीर्घकालीन समाधान त्यसको खोजिनु पर्दछ प्रेस स्वतन्त्रता र नागरिक स्वतन्त्रताको प्रत्याभूति हुनुपर्दछ तर के देखियो छ भनेदेखि जुन बेलासम्म यो सरकारको यो नेतृत्व रहिरहन्छ त्यस बेलासम्म मुलुकमा झन् भयको वातावरण आतङ्कको वातावरण अराजकताको वातावरण र अपराधीहरूले मुलुक सञ्चालन गर्ने कानुन अपराधीहरूले कानुन सञ्चालन गर्ने प्रशासनले अपराधीको दबाबमा काम गर्नुपर्ने स्थिति कायम नै रहन्छ त्यस कारणले मुलुकमा सरकारको परिवर्तन सबैभन्दा पहिलो आवश्यकता सरकारको परिवर्तन हुनु जरुरी देखिएको छ त्यसपछि राष्ट्रिय सहमतिको आधारमा एउटा मुलुकको समग्र राजनीतिक एउटा सहज वातावरणको निर्माण गरेर छिटोभन्दा छिटो निर्वाचनमा गएर संविधान निर्माणको प्रक्रियालाई टुङ्ग्याएर सहज स्थितिको निर्माण गरिनु जरुरी छ र अहिले कोही पनि सुरक्षित रहेको अवस्था छैन आज दैलेखमा यो घटना प्रधानमन्त्रीले दबाब दिएको कारणले अरू जिल्लाका यस्ता क्रियाकलापमा संलग्न व्यक्तिहरू पनि हौसिएका छन् त्यहाँका पत्रकारहरूमाथि पनि यस्तै दबाब पर्न सक्दछ यस्तै घटनाहरू त्यहाँ पनि दोहोरिन सक्दछ र अरू अपराधीहरू पनि यसले अझ संरक्षित महसुस गर्न सक्दछन् र प्रधानमन्त्री बाबुराम भट्टराईको शासनकालमै द्वन्द्वकालका घटनाहरू मात्रै होइन त्यसपछि भएका कतिपय घटनाहरूमा पनि सिधा व्यक्तिगत प्रतिशोधको आधारमा भएका हत्यामा संलग्न भएका व्यक्तिहरूलाई पनि अदालतले दोषी ठहराएको व्यक्ति बालकृष्ण ढुङ्गेलको जुन व्यक्तिगत प्रतिशोधको आधारमा भएको हत्यालाई पनि राजनीतिकरण गरेर जुन खालको काम गरिएको छ हरेक अपराधीहरूलाई आफ्नो पार्टीको सदस्यता दिलाएर पार्टीभित्र ल्याएर माफी दिलाउने प्रपञ्च गरिएको छ यसले गर्दाखेरि धेरै अपराधीहरू सत्तारूढ दलभित्रको संरक्षणमा छातामा गइरहेका छन् त्यसका सदस्यहरू बनिरहेको कुरो बाहिर सार्वजनिक रूपमा पनि सञ्चार माध्यमहरूमा आइरहेको स्थिति छ त्यस कारणले गर्दाखेरि जति लामो समयसम्म अहिलेको सरकार अहिलेका पार्टीहरू सत्तामा रहन्छन् त्यस बेलासम्म मुलुकमा दण्डहीनताको अन्त्य हुँदैन विधिको शासन कायम हुन सक्दैन हामीले देखिसक्यौँ अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो कत्रो बेइज्जती भयो देशको एउटा जिम्मेदारीमा रहेको सेनामा कार्यरत वरिष्ठ अधिकृत विदेशमा गएर आफ्नो जिम्मेदारी निर्वाह गरिरहेको सन्दर्भमा मानवता विरोधी क्रियाकलापमा आरोपमा बेलायतमा थुनामा पर्नु परिरहेको छ यसले सिङ्गो नेपालको शिर निहुरिएको छ संसारको सामु यत्रो क्रान्ति गरेर यत्रो परिवर्तन गरेको मुलुकमा अहिले पनि दण्डहीनता रहेछ अहिले पनि त्यस्ता दोषीहरू खुलेआम काम गरिरहेका रहेछन् महत्त्वपूर्ण पदहरूमा त्यस्ता दोषी या मानवता विरुद्धका अपराध गर्नेहरू यातनामा संलग्न व्यक्तिहरू अहिले पनि महत्त्वपूर्ण ठाउँमा रहेछन् भन्ने कुरा आज संसारले देखियो र स्वयं प्रधानमन्त्रीको अभिव्यक्ति यस सन्दर्भमा उहाँले देखाउनु भएको प्रवृत्ति र उहाँले थप
आफ्नो कुरालाई सच्याउनु पनि त मेरो आशय यो थिएन भन्दा भन्दै पनि जुन कुराहरू भनिरहनु भएको छ स्वयं त्यो वक्तव्यले समेत के पुष्टि गर्दछ भनेदेखि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई त्यस्ता दोषीहरूलाई खुलेआम संरक्षण दिने प्रयास गरिरहनु भएको छ दुस्साहस गरिरहनु भएको छ यही स्थिति रहिरह्यो भनेदेखि आज संसारका 146 देशले मानवतावादको विरुद्धमा युद्धको विरुद्धमा यातनाको विरुद्ध लगायतमा क्षेत्राधिकार विश्वव्यापी क्षेत्राधिकार हुने हुनेछ भनेर स्वीकार गरिसकेको छ 46 देशमा त्यस्तै र नेपाल देशमा अपवाद छ अहिलेसम्म पनि त्यही कारणले गर्दाखेरि त्यो सन्धिलाई त्यो मान्यतालाई त्यो सिद्धान्तलाई नेपालले स्वीकार नगरेको आफू पनि फसिएला भन्ने कारणले गर्दाखेरि तर अब स्थिति कस्तो छ भने संसार नै एउटा सीमाविहीन संसार बन्न थालिसकेको अवस्था छ एउटा मुलुकले चाहँदैमा जे पनि गर्न सक्छ भन्ने छैन किनभने यो देश निर्माणको लागि अरू देशले पनि ठुलो योगदान गरेका छन् ठुलो सहयोग गरेका छन् भूमिका निर्वाह गरेका छन् यहाँको शान्ति प्रक्रियालाई पनि उनीहरूले सहयोग पुर्याएका छन् यहाँको द्वन्द्वकाललाई व्यवस्थापन गर्नको लागि पनि उनीहरूले सहयोग पुर्याएको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेर यहाँका नेतृत्वहरूमाथि पनि यहाँ दण्डहीनता बढिरह्यो भनेदेखि यहाँ कारवाहीको सम्भावना समाप्त भएको कारणले नै अहिले राष्ट्रसङ्घीय मानव अधिकार आयोगमा नेपालबाट पनि धेरै उजुरीहरू परिरहेका छन् त्यस कारणले भविष्यमा अरू अन्तर्राष्ट्रिय क्षेत्रबाट हस्तक्षेप नहोस् भन्नको लागि पनि सरकार गम्भीर हुनुपर्दछ राजनीतिक दलहरू गम्भीर हुनुपर्दछ र एउटा ठोस निकास खोजिनु पर्दछ हस् यहाँलाई धेरै धन्यवाद यो समय संवाद विचार विश्लेषणको लागि धन्यवाद छ तपाईँलाई र माउन्टेन टेलिभिजनका आदरणीय श्रोता दर्शकहरूलाई हस् धेरै धन्यवाद दर्शकहरू यहाँ हुनुहुन्थ्यो हरिहर विरही वरिष्ठ पत्रकार हुनुहुन्थ्यो उहाँसँग हामीले दैलेख का पत्रकार डेकेन्द्र थापा प्रकरण जो आजको मितिसम्म निकै परिवर्तन हुँदै गइरहेको छ र हत्याका आरोपीहरू जो छुट्ने क्रममा रहेका छन् र उनीहरूको अनुसन्धान प्रक्रिया अवरुद्ध भएको छ स्थगित भएको छ र त्यही प्रक्रियालाई अगाडि बढाउनको लागि समग्र पत्रकार मानवाधिकार जगत र अन्य क्षेत्र तह आन्दोलित भइरहेको अवस्थामा हामी केन्द्रित रहँदै प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिको आशय चाहिँ के थियो भनेर बुझ्ने प्रयास गरिरहेका थियौँ आजको लागि देव न्युजको समय सकिएको छ हामीलाई पनि बिदा दिनुहोस् नमस्ते देव न्युजका साथमा मेरो टेलर्स योर स्टाइलिङ पार्टनर सिन्स 1980 सशक्त र दिगो निर्माणको लागि वज्र शक्ति सिमेन्ट श्री रिद्धि सिद्धि ज्वेलर्स विशाल बजार काठमाडौँ अम्बे स्टिल्स भित्रैदेखि बलियो स्वागत छ तपाईहरुलाई जगदम्बाको देश विशाल हिमालयको देश मेरो ज्योतिको